नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अविश्वासको प्रस्तावबाट आफूलाई हटाएर देखाउन प्रधानमन्त्रीको चुनौती। प्रतिबन्धित विप्लव नेतृत्वको नेकपासँग छिट्टै वार्ता गरेर समाधान खोज्ने दाबी। प्रतिनिधि सभा बैठकमा कस्तो रणनीति लिने भन्नेमा दलहरू आन्तरिक गृह कार्यमा। नेकपाको दुई समूहबीच सङ्घर्ष हुने निश्चित। कांग्रेस र समाजवादी दुवै आन्तरिक रूपमा विभाजित। अतिक्रमणको चपेटामा परेको फेवा तालको क्षेत्रफल पछिल्लो 20 वर्षको अवधिमा आधा घटेको प्रतिवेदन सार्वजनिक। पुरानै अवस्थामा फर्काउन चौतर्फी दबाव। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा व्यवस्थापन र अनुगमनमा सीसीटीभी क्यामेराको प्रयोग उपयोगी बन्दै अझै विस्तार गर्न सर्वसाधारणको सुझाव। पुनर्निर्माणमा पुरातत्व विभागले बाधा पुर्याएको भन्दै कारबाही गर्ने काठमाडौँ महानगरको चेतावनी। सम्पदा संरक्षणमा महानगर नै जिम्मेवार नबनेको अभियन्ताहरूको आरोप। म्यानमारको सेनाले चलाएको गोली लागेर आइतबार 3 जना सरकार विरोधी प्रदर्शनकारीको मृत्यु। सैन्य दमन बढेसँगै विरोध पनि उत्कर्षमा। र शहीद स्मारक बी डिभिजन लेग फुटबलमा कुमलटारसँग छम्सीखेल 1-0 गोल अन्तरले पराजित। नयाँ बस्तीलाई बोइज युनियनले 3-0 गोलले हरायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावबाट आफूलाई हटाएर देखाउन प्रचण्ड माधव समूहलाई चुनौती दिएका छन्। आइतबार झापाको कमल गाउँपालिका 7 झर्काहामा चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यासपछिको कार्यक्रममा प्रधानमन्त्री ओलीले अदालतले संसद पुनर्स्थापना गरेपछि सरकार ढलिहाल्छ भन्ने नसोच्न सुझाव पनि दिए। उनले कुनै पनि हालतमा आफू नेतृत्वको सरकार ढल्न सम्भव नभएको बताएका छन्। जनताले ल्याएको परिवर्तन जनताले रक्षा गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना चिन्ताको विषय नभएको बताएका छन्। देशको विकास रोक्न आफूलाई हटाउन खोजेको प्रधानमन्त्री ओलीको दाबी छ। हामी सही बाटोमा छौं, देश बनाउने संकल्पमा छौं, त्यसकारण परिगाल खायौं, पछ्यौं खायौं के भन्छ नि, झुसे बारुलाहरूले फुर्ती नलगाए हुन्छ। राजतन्त्र हुँदा त्यसलाई फाल्छु भनेर लडेर हामी फालेर आएका हौं, पञ्चायत फाल्छौं भनेर फालेर आएका हौं। त्यसकारण सङ्घर्ष हाम्रो जीवन हो। प्रधानमन्त्री ओलीले अहिले राजीनामा गरिदिनुस् न भनेर आफूलाई हात थाप्न थालेको भन्दै तपाईहरूले मुद्दा लडेर संसद ल्याउनु भएको छ, केपी ओलीलाई हटाएर देखाउनुस् भन्दै चेतावनी दिएका थिए। पहिले पनि अविश्वास राखेर हटाएको हो, म जनताबाट फर्किएर आएको हुँ, फेरि हटाउन सक्नु भएछ भने जनताबाट 2/3 लिएर आउने प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले विप्लव समूहसँग छिट्टै सहमति हुने दावी गरेका छन्। शान्तिको सम्बन्धमा अलिअलि समस्या ठानिएको विप्लव समूहको समस्याको छिट्टै वार्ताद्वारा समाधान गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। फागुन 23 गतेदेखि प्रतिनिधि सभाको अधिवेशन सुरु हुँदैछ। अधिवेशन सुरु भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने नेकपाको प्रचण्ड माधवको तयारी छ। उता ओली समूहले सांसदहरूलाई व्हेप लगाएर उक्त प्रस्तावको विपक्षमा उभिन निर्देशन दिने तयारी गरेको छ। संसद बैठकमा कसरी प्रस्तुत हुने भन्ने रणनीति बनाउन संसदमा प्रतिनिधित्व गर्ने दलहरूले छलफललाई तीव्रता दिएका छन्। कतिपयले नैतिकताको आधारमा प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने दबाब दिइरहेका बेला ओलीले भने संसदमै सामना गर्ने रणनीति बनाएका छन्। किनकि प्रचण्ड माधव समूहले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने तयारी गरेको छ। तर ओली समूहले भने संसदीय दल मार्फत व्हिप जारी गरेर अविश्वासको प्रस्तावको विपक्षमा उभिन निर्देशन दिने चेतावनी दिएको छ। व्हिप नमान्ने सांसदलाई कारबाही गर्ने चेतावनी प्रमुख सचेतक विशाल भट्टराईले दिएका छन्। अब यसभन्दा पछाडि हामी संसदीय दलको बैठक बोलाउँछौं। संसदभन्दा केही दिन अगाडि
23 गतेभन्दा अगाडि त्यो बैठकमा उहाँहरू आउनु हुने हामीले अपेक्षा गरेका छौँ। हामी उहाँहरूलाई आग्रह गर्छौँ, आएपछि उहाँहरूले त्यहाँ राख्न पाउनुहुन्छ आफ्ना अभिव्यक्तिहरू। लोकतान्त्रिक विधि र परम्परा भनेको त्यही नै हो। त्यसपछि उहाँहरू आउनु भएन भनेदेखि पनि तत्काल हामी केही गर्दैनौँ, फेरि अर्को बैठकमा आउन आग्रह गर्छौँ। जहाँसम्म अविश्वासको प्रस्तावको कुरा छ, संसदमा त्यस किसिमको अविश्वासको प्रस्ताव आयो र उहाँहरूले हुइप उल्लङ्घन गर्नु भएन भने हाम्रो पार्टीको संसदीय दलको विधान अनुसार र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ उहाँहरूलाई चाहिँ कारबाही हुन्छ। उता प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री ओलीको व्हिप नमान्ने कुनै पनि सांसदलाई कारबाही गर्न नसक्ने दावी गरेका छन्। नेता रावलले प्रधानमन्त्री ओलीले व्हिप जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झुट र भ्रमपूर्ण रहेको बताएका हुन्। त्यसरी निकाल्नको लागि केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्ने र केन्द्रीय कमिटीमा आफूहरूको बहुमत रहेको रावलले बताए। शर्मा ओलीजी पक्षधर उहाँको गुटको व्यक्तिले हिजो यहाँ आएर सबलाई कारबाही गर्छु भनेर धम्की दिएको पनि मैले सुने। मलाई त आश्चर्य लाग्यो। अब कारबाहीमा को पर्छ म तपाईँलाई यो विधानबाट स्पष्ट गर्छु। यो विधानको प्रस्तावनामा नै म अरू यसको प्रस्तावनामा लागु छ, म यसको तपाईँ योसँग सम्बन्धित विषय मात्रै पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले पारित गरेको राजनीतिक कार्यदिशा र अन्तरिम विधान तथा निर्वाचन घोषणापत्रको लक्ष्य एवं कार्यक्रम अनुसार संसदीय दल क्रियाशील हुने प्रश्न भयो। नेकपाको दुई समूह बीचको विवादले उग्र रूप लिएपछि प्रधानमन्त्री ओलीले संसद विघटन गरेका थिए, तर सर्वोच्च अदालतले संसद विघटनलाई असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। अब संसद बैठक फागुन 23 गते बस्दैछ। यो एक हप्ताको अवधिमा नेकपाको दुई समूहबीच कुनै सहमति भयो वा अन्य दलहरू कांग्रेस र जसपाले ठोस निर्णय जे गर्छन् त्यसकै आधारमा संसदीय गतिविधि निर्भर हुने देखिन्छ। मधेस पृष्ठभूमि भएको जनता समाजवादी पार्टीले अहिले संसदको तेस्रो ठूलो दलको हैसियतमा विद्यमान रहेको छ। सरकारद्वारा विगठित प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित भएसँगै आगामी सत्ता समीकरणका लागि भइरहेको संसदीय अङ्कगणितमा जसपाको महत्त्व पनि बढेको छ। तर जसपामा द्विधार देखिँदा ठोस निर्णय भने हुन सकेको छैन। विद्यमान संसदमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसपछि जसपा तेस्रो ठूलो दलको रूपमा कायम छ। तर विभाजनको डिलमा पुगेको नेकपा फुट्न गएमा जसपा संसदको चौथो दलको भूमिकामा पुग्नेछ। मधेस पृष्ठभूमि भएको जसपाको भूमिका नेकपाको सम्भावित विभाजनपछि संसदमा चौथो शक्तिको रूपमा खुम्चिने देखिए पनि सत्ता राजनीतिमा भने यसको महत्त्व बढ्ने देखिन्छ। जसपा अहिलेसम्म नेकपाको कुनै पनि समूहको पक्षमा खुलेको छैन। नेकपाको औपचारिक विभाजन नहुँदासम्म आफूहरूले नेकपाको ओली पक्षलाई समर्थन गर्ने कि दाहाल नेपाल पक्षलाई समर्थन गर्ने भन्ने निर्क्योल गर्न नसकिने जसपा नेताहरू बताउँछन्। तर पनि जसपाभित्र दुई धार देखिएको छ। प्रतिनिधि सभा विघटन जस्तो संविधान विरोधी कदम चालेका प्रधानमन्त्री ओलीसँग सत्ता सहकार्य गर्ने कुनै सम्भावना नरहेको जसपा नेता राजेन्द्र श्रेष्ठको भनाइ छ। जसको विरुद्ध सङ्घर्षमा उत्र्यो हैन, अब उसैलाई समर्थन गर्ने भनेको त अप्राकृतिक कुरा हुन्छ, असंवैधानिक कुरा हुन्छ हैन। त्यसकारण हामी त्यस्तो गर्दैनौँ। अनि अहिले त नेचुरली भन्ने हो भने प्राकृतिक त के कुरामा हुन्छ भने जुन पक्ष संसद विघटनको विपक्षमा आफ्नो ढङ्गले यो सडकमा आए ती पक्षहरूको बिचको चाहिँ सहकार्य नै अहिले प्राकृतिक हुन्छ। संविधान संशोधन र रेशम चौधरीको रिहाई लगायतका मुद्दाहरूमा हामी एक ठाउँमा बस्न सकेनौँ भने हामी प्रतिपक्षमा रहन्छौँ। तर सबै नेताको धारणा एउटै छैन। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकताबाट गठन भएको जनता समाजवादी पार्टीमा सत्तारूढ नेकपा र वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा फरकपन रहेको नेताहरूका अभिव्यक्तिबाट झल्कने गरेको छ। अर्का नेता लक्ष्मणलाल कर्ण आफूहरूले उठाएका मुद्दा जसले सम्बोधन गर्ने प्रतिबद्धता जनाउँछ आगामी सत्ता सहकार्य पनि उसैसँग हुने बताउँछन्। हामी कसैको नजदिक होइन, न कसैको टाढा हो। ओलीको हामी नजदिक वा प्रचण्डको नजदिक त कुरै होइन। ओली र प्रचण्ड एउटै होइन, दुईटै एउटै पार्टी बनाएको होइन, एकै अनुसार हिँड्या होइनन्। आपसमा उनीहरूको कुनै कुरा मिलेन भने अहिले अलग अलग भएको छन्। कुरो त त्यति हो। न हाम्रो झगडा प्रचण्डजीसँग छ न ओलीजीसँग छ। हाम्रो जग्गा मधेस जनजातिको अधिकारको झगडा हो।
यो पुरा गराउन हामी गरिराखेका छौँ। अब यसको लागि पार्टी बीचमा कुरा हुन्छ, कसले मान्छ त? सत्तारूढ नेकपाको अन्तर्द्वन्द्वले राष्ट्रिय राजनीतिमा प्रतिपक्षी जसपाको महत्त्व देखिने गरी बढेको छ। तर जसपाले कोसँग सत्ता सहकार्य गर्छ र उसले सत्ता राजनीतिलाई कतिको प्रभावित पार्छ भन्ने कुरा आगामी दिनले नै देखाउनेछ। नेकपा प्रचण्ड माधव समूहका नेता रघुजी पन्त र ओली समूहकी नेत्री कोमल ओली बीचको विवाद अदालतसम्म पुग्ने संकेत देखिएको छ। पन्तले सार्वजनिक कार्यक्रममा ओलीलाई अश्लील टिप्पणी गरेको आरोप लागेको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका नेता रघुजी पन्तले एक कार्यक्रममा कोमल ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पिडुला देखाएर राष्ट्रिय सभा सदस्य भएको टिप्पणी गरेसँगै यो चर्चाको विषय बनेको छ। यता पन्तको यस्तो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। पन्तले पार्टीमा लामो योगदान दिएका नेतृहरूले राष्ट्रिय सभा सदस्य र केन्द्रीय सदस्य नपाएको तर ओलीले दुवै पद पाएको भन्दै यस्तो अभिव्यक्ति दिएका थिए। यो भिडियो हेरौं। 20 वर्ष ध्यानै नगरेर यो पार्टीमा बसेका महिलाहरू छन्, तर तिनले टिकट पनि पाएनन्, तिनले राष्ट्रिय सभा पनि पाएनन्। केपी ओलीले यसो कोमल ओलीले यसो साडी सर्काएर गोरा पिडौला देखाउँदै पहिलो जानु पाम भनेपछि सामने त तिनै भयो। कपाल फुलेर चौरी परेका बुढी कामरेडहरू न एकचोटि राष्ट्रिय सभाको सदस्य हुन पाछन् न केन्द्रीय कमिटी सदस्य हुन पाछन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भए, अहिले केन्द्रीय कमिटी सदस्य पनि भए। पन्तले आफू विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय सभाकी सांसद कोमल ओलीले न्याय माग्न अदालत जाने बताएकी छिन्। दाङमा रहेकी ओलीले काठमाडौँ आएपछि अदालत जाने बताएकी हुन्। नेता पन्तले नीच अभिव्यक्ति दिएको उनको गुनासो छ। पन्तको उक्त भनाइपछि अहिले केही महिला अधिकार कर्मीहरू तथा ओली पक्ष नेकपाका महिला नेतृहरूले उनको विरोध गरिरहेका छन्। महिला अधिकार कर्मीले पनि पन्तको आलोचना गरेका छन्। पत्रकार तथा महिला अधिकार कर्मी बबिता बस्नेतले नेताहरूले कसैको आलोचना गर्दा भाषामा ध्यान नदिनु गम्भीर त्रुटि भएको बताएकी छिन्। बेला बेला हुने यस्ता प्रकारको अभिव्यक्तिले नेपाली महिलालाई आगामी दिनमा राजनीतिमा जान हुँदैन भन्ने गलत धारणातिर उन्मुख गराएको उनको तर्क छ। नेकपाको एउटा महत्त्वपूर्ण पोजिसनमा उहाँ हुनुहुन्छ हैन, त्यतिको पोजिसन ओहदामा बसेको व्यक्तिले जुन प्रकारको भाषा प्रयोग गर्नुभयो महिलाहरूको बारेमा र विशेष गरेर यो राजनीतिमा हुने महिलाहरूको बारेमा, यसलाई चाहिँ नि महिलामाथि हुने राजनीतिमा हुने हिंसाको रूपमा हामीले लिनुपर्ने हुन्छ। जसरी उहाँले चाहिँ गर्नुभयो नि, जसरी भन्नुभयो, उहाँले यति धेरै अपमान गर्नुभयो यो अभिव्यक्तिबाट कि महिलाहरूको त एउटा शरीर बाहेक अरू केही पनि हुँदैन भन्ने हिसाबले उहाँको अभिव्यक्तिहरू चाहिँ आएको छ र यो अभिव्यक्तिको एकदमै घोर भर्त्सना गर्न चाहन्छु। पन्तले आफ्नो भनाइले ओलीलाई चोट पुगेको भन्दै दुःख व्यक्त गरेका छन्। तर सार्वजनिक भाषणमा व्यक्त गरिएको उक्त टिप्पणीप्रति ओलीले अदालत जाने बताएकी छिन्। नेपालको संविधान 2072 को धारा 38 को उपधारा 30 ले महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमका हिंसाजन्य कार्य वा शोषण गर्न नपाइने कुरा उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले आफूले अदालतको अवहेलना नगरेको दावी गरेका छन्। आज आफू विरुद्ध सर्वोच्च अदालतमा परेको अवहेलना मुद्दाको लिखित जवाफ पेश गर्दै दाहालले कुनै पनि मुद्दामा जितको आशा गर्नु मानवीय स्वभाव हुने भन्दै त्यसलाई व्यक्त गर्दा अदालतको अवहेलना नहुने जवाफ दिएका हुन्। अदालतको अवहेलना गर्ने कुरा आफू र आफ्नो दलबाट कहिल्यै हुन नसक्ने पनि उनले स्पष्ट पारेका छन्। उनले वर्तमान सरकारको नेतृत्वले प्रायोजित रूपमा तयार गरेको निवेदन दायर गरेको भन्दै उक्त मुद्दा खारेज गर्न माग समेत गरेका छन्। सर्वोच्च अदालतमा उपस्थित भएर मैले आफ्नो तर्फबाट अदालतलाई मान्नु हुने खालको कुनै अभिव्यक्ति दिएको छैन। म माथि लगाइएको यो आरोप गलत छ भन्ने स्पिरिटमा लिखित जवाब बुझाएर आए। माघ 9 गतेको आमसभामा आफूले कार्यकारिणी अधिकार प्रयोग गर्ने संविधान विरुद्धको काम गरेको कुरा जनतालाई स्पष्ट पार्ने सिलसिलामा व्यक्त गरेको भन्दै उनले अदालतलाई धम्की दिएको भन्ने दावी झुटो भएको जनाएका छन्। अदालत र न्यायाधीश उप लाञ्छना लगाउने, धम्की दिने र न्याय दिने
काममा बाधा गर्ने न्यायिक फैसला उल्लङ्घन गर्ने काम आफूबाट हुन नसक्ने पनि उनले दोहोर्याएका छन्। अदालतको अवहेलना मुद्दामा आइतबार 10 बुँदे लिखित जवाफ पेश गर्दै प्रचण्डले संवैधानिक नियुक्तिको विरोधमा देशभर सर्वत्र विरोध भइरहेको पनि उल्लेख गरेका छन्। दाहाल आइतबार बिहान 11 बजेतिर सर्वोच्च पुगेर लिखित जवाफ दिएका हुन्। दाहाल विरुद्ध परेको अदालतको अवहेलनाको रिटमाथि न्यायाधीश मनोज कुमार शर्माको इजलासले लिखित जवाफ माग गर्ने आदेश दिएको थियो। दाहाल विरुद्ध अधिवक्ता समीर हायुले निवेदन दर्ता गराएका थिए। निवेदनमा दाहालले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा विभिन्न सभाहरूमा बोल्नुका साथै न्यायाधीशहरूलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गरिएको छ। फेवाताल दिन प्रतिदिन प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा पर्दा खुम्चिँदै गएको छ। फेवातालका बारेमा धेरै चिन्तन भए, संरक्षणका लागि आवाज उठे, धेरै समिति बने, तर काम भने हुन सकेन। पछिल्लो पटक पुण्य पौडेलको संयोजकत्वमा गठित समितिले फेवातालको वास्तविक क्षेत्रफल र 4 किल्ला निर्धारण गरेको छ। निश्चित क्षेत्र तोक्ने विषय सधैँ चुनौतीको विषय भइरहेका बेला पछिल्लो समय त्यसको आधिकारिक क्षेत्रफल निर्धारण भएको छ। गत कार्तिकमा पुण्यप्रसाद पौडेलको संयोजकत्वमा गठित फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समितिले करिब 3 महिना लगाएर फेवातालको क्षेत्रफल निर्धारण गरेको छ। समितिले निर्धारण गरेको फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर तोकेको छ। उक्त क्षेत्रफल 11,255 रोपनी 11 आना 1 पैसा हुन आउँछ, जस अनुसार यसको परिधि 18 किलोमिटर भएको छ। समितिको प्रतिवेदन अनुसार फेवातालको 4 किल्ला पूर्वमा ड्याम साइड, पश्चिममा मोरे बगर, उत्तरमा खपौदी चङ्खपुर, बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम भएको छ। विगतमा फेवातालको क्षेत्रफल जे जति भनिँदै आएको भए पनि आफूहरूले नक्साका आधारमा इतिहासलाई हेर्दै तालको सीमाङ्कन गरिएको भूमि सुधार तथा मालपोत कार्यालय कास्कीले जनाएको छ। हामी चाहिँ अब मान्छेको अपनियन त नियम त महत्त्वपूर्ण थियो। हामीले मुख्यमन्त्रीज्यूले अघि भने जस्तै हामीले चाहिँ के गरौँ भने त्यसको साइन्टिफिक बेसिस के हो त, कुन आधारमा चाहिँ त्यो नक्सा बन्यो र त्यो नक्सामा कति छ एरिया। अहिलेको चाहिँ त सजिलो छ नि, अब कम्प्युटर सिस्टममा GIS सफ्टवेयरहरू प्रयोग गरेर हामीले चाहिँ त्यसको मेजरमेन्ट प्रिसाइज मेजरमेन्ट गरेका छौँ र हाम्रो चाहिँ यो प्रतिवेदनमा पनि सार्वजनिक भएको छ। विभिन्न चाहिँ कारखानामा भएका चाहिँ क्षेत्रफलहरू कति थियो भन्ने कुरो हामीले हाम्रो मूल प्रतिवेदनमा त्यो सबै कुरो उल्लेख छ। सीमाङ्कनको काम सकिएकाले अब दोस्रो चरणको काम गर्ने फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले जनाएको छ। दोस्रो चरणमा सर्वोच्च अदालतको फैसला प्राकृतिक न्यायको सिद्धान्तमा आधारित भई मापदण्ड तय गर्ने समितिका संयोजक पुण्य पौडेलले बताएका छन्। अध्ययन गर्दा विश्व प्रकाशले 1692 रोपनी जमिन भनेर भन्नुभएको छ। अब त्यो हिजो पनि त्यसमा पनि अध्ययन गर्यौँ, अब यसमा पनि हामी अध्ययन गर्छौँ। ठिक छ कि छैन, उचित छ कि छैन, त्यो हामी उनीहरूको पुर्ख्यौली कुरा होला, अरू कुरा होला, दर्ताका आधारहरू होला, ती सबैलाई हेरेर हामीले अबको 3 महिनाभित्रमा यो कुरा पुरा गर्ने। हामीलाई दिएको TOR-लाई पहिले यो कायम नगरी, पहिला सीमाङ्कन कायम नगरी त्यो भित्र कति जग्गा छ भन्ने कसरी जान्ने? पहिला सीमा नै चाहियो नि। सीमा बिनाको सबै ठाउँ जग्गा छ भनेर खोज्नु जान त भएन। त्यसकारण हामी सीमाभित्र अब गर्छौँ। 2018 सालको नापीको नक्सा अनुसार फेवातालको कुल क्षेत्रफल 22,000 रोपनी अर्थात् 10 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको थियो। त्यसपछि विभिन्न समयमा उतारिएको नक्सामा यसको क्षेत्रफल घट्दै गएको छ। 2038 सालमा UNDP-ले तयार पारेको अध्ययन प्रतिवेदनमा तालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको छ। त्यसपछि 2064 सालमा विश्वप्रकाश लामिछाने नेतृत्वको समितिले गरेको अध्ययनमा तालको क्षेत्रफल 5.6 वर्ग किलोमिटर भनी उल्लेख गरिएको थियो। उल्लेखित तथ्याङ्कलाई हेर्ने हो भने 20 वर्षको बीचमा तालको आधा क्षेत्रफल घटेको देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा व्यवस्थापन र अनुगमनका लागि सीसीटीभी क्यामेरा विश्वासिलो र भरपर्दो सहयोगी माध्यम बनेको छ, जसका कारण दुर्घटना तथा घटनाका दोषीहरूको पहिचान गर्न सहज भएको छ। तर सर्वसाधारणहरू भने सीसीटीभीको प्रभावकारिता नभएको कारण अझै पनि अपराधका घटना नियन्त्रण हुन नसकेको बताउँछन्। विद्युतीय सुरक्षाको प्रयोगको बारेमा चेतना बढेको छ। यस अन्तर्गत सीसीटीभीको प्रयोग बढिरहेको छ। शान्ति सुरक्षा व्यवस्थापन र अनुगमनका लागि सीसीटीभी क्यामेरा विश्वासिलो र भरपर्दो सहयोगी प्रविधि हो। सडकमा हुने अपराधिक मात्रै नभई पछिल्ला समय ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको पहिचान गरी कारबाही गर्न समेत सीसीटीभी भरपर्दो सहयोगी प्रविधि बन्दै गएको छ। सीसी क्यामेराकै सहयोगले चोरी, ठगी, दुर्घटना जस्ता घटनामा तत्काल सम्बन्धित व्यक्तिलाई पत्ता लगाउन सहयोग पुगेको छ। सवारी दुर्घटनाको हामीलाई चाहिँ यतिवटा 108वटा पत्र आएको थियो मातहतबाट तपाईँलाई, र त्यसको अनुसन्धान गर्नु पर्यो भनेर अथवा सीसीटीभी फुटेज हेर्नु पर्यो भनेर पत्र आएको थियो। त्यो मध्येबाट हामीले 58वटा सीसीटीभीको फुटेजहरू हामीले मातहतलाई प्रदान गऱ्यौँ है। त्यसपछि त्यो 58 फुटेजबाट हाम्रो मातहतले 38वटा फुटेजबाट पठाएको 58 र त्यसबाट 38वटा फुटेजबाट हामीले सवारी दुर्घटनाको अनुसन्धान पत्ता लगाउनलाई सीसीटीभी क्यामेराले सपोर्ट गर्यो। त्यस्तै तरिकाले तपाईँको सामान छुटेको, चोरी भएको, लुटपाट भएको, सवारी साधन हराएको, मानिस हराएको र कुटपिट, तोडफोड लगायतका कुराहरू पनि सीसीटीभी क्यामेराबाट पत्ता लगाउन सकिन्छ। शान्ति सुरक्षा कायम गराउन, चोरी लगायत आपराधिक क्रियाकलाप नियन्त्रण गर्न, दुर्घटना न्यूनीकरण गर्न र दुर्घटना भएमा संलग्नलाई नियन्त्रणमा लिएर कारबाही गर्न सहज बनाउने उद्देश्यले क्यामेरा जडान गरिएको हो। अहिले उपत्यकामा जम्मा 2350 सीसीटीभी जडान गरिएको छ। र टोटल तपाईँको क्वेसन चाहिँ 8350 सीसीटीभीहरू चाहिँ हामी प्रहरीहरूको निगरानीमा छ भ्यालीमा। भने त्यो बाहेक त आफ्ना कार्यालयहरूमा, आफ्ना सङ्घ संस्थाहरूमा त उहाँहरूसँग हुन्छ। जस्तो बैंक वित्तीय संस्थाहरूमा उहाँले नै राख्नु भएको हुन्छ। र बैंक वित्तीय संस्थाहरू, अन्य संस्थाहरूमा पनि कुनै किसिमको अपराध भयो भने पनि हामीले उहाँहरूको सहायता लिएर पनि हामीले अपराध अनुसन्धान गर्छौँ। सर्वसाधारण पनि सीसीटीभीले अपराधीलाई पहिचान गर्न सक्ने भएकोले पछिल्लो समय अपराध घटेको बताउँछन्। तर यसको दायरा अझै बढाउनु पर्ने उनीहरूको सुझाव छ। अब धेरै ठाउँमा सीसी क्यामेराहरू राखेको भए धेरै कैदहरू भएको हुन्थ्यो होला। तर जे होस् पछिल्लो समय सीसी क्यामेराको निगरानीमा चोकहरूमा, बाटो होइन गल्लीहरूमा सीसी क्यामेराहरू राख्दाखेरि जे होस् समाजमा भइरहने एउटा जो गतिविधिहरू छ त्यसमा सकारात्मक नकारात्मक सबै खालका गतिविधिहरू कैद भएका छन्। सीसी क्यामेरा भनेको अहिलेको परिस्थितिमा हरेक बाटोमा, चोकमा चाहिने कुरा हो होइन। नेपाल सरकारले यो ट्राफिकको नियम पालना नगर्नेहरूलाई सीसी क्यामेरा थ्रु होइन रुल्स एन्ड रेगुलेसन लिएर त्यही अनुसार कारबाही गर्न सक्नुपर्छ होइन। सार्वजनिक स्थानमा राखिने सीसीटीभीले त्यहाँ हुने सबै खाले गतिविधिको दृश्य कैद गर्ने भएकाले सुरक्षाका हिसाबले यसको धेरै महत्त्व छ। काठमाडौँ उपत्यकामा सीसीटीभीको प्रयोगले अपराध तथा गैर कानुनी कामलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। यसलाई अझै विस्तार गर्न सके आपराधिक घटना न्यूनीकरण अवश्य हुनेछ। क्यामेरामा मिलन मगरको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। कोरोना भाइरसका कारण थलिएको वैदेशिक रोजगारी अझै राम्ररी उठ्न सकेको छैन। सबै प्रक्रिया सकेर बसेका नेपाली युवाहरू गन्तव्य मुलुक जान पाएका छैनन्, जसमध्येको एक उदाहरण हो दक्षिण कोरिया। त्यहाँ जानको लागि परीक्षा पास गरेका पनि जान पाएका छैनन्। पछिल्लो एक दशक यता दक्षिण कोरिया नेपाली युवाहरूको रोजगार गन्तव्यको रूपमा रोजाइमा पर्छ। त्यहाँ जानको लागि हजारौं युवाहरू अन्य काम र पढाइ नै छाडेर भाषा परीक्षा दिन्छन्। वार्षिक 10,000 को हाराहारीमा मात्र युवा त्यहाँ जानको लागि उत्तीर्ण हुन्छन्। तर उनीहरू पास भए पनि त्यहाँ जान पाइरहेका छैनन्। दक्षिण कोरियाको लागि भाषा परीक्षा पास गरेर बसेकाहरू अझै पनि कहिले जान पाउने भन्ने अन्यलमा नै छन्। सन् 2020 को लागि भएको भाषा परीक्षामा सहभागी 92,000 मध्ये करिब 12,000 उत्तीर्ण भएका थिए। 2 वर्ष अघि नै भाषा परीक्षा पास गरेका मध्ये केही अझै पनि भिसा कुरिरहेका छन्।
कोरोनाका कारण कोरिया सरकारले अन्य देशबाट जाने श्रमिकहरूलाई प्रवेशमा रोक लगाएकाले नेपालीहरू जान नपाएको इपिएस कोरिया शाखाको दाबी छ। यद्यपि रोजगारीका लागि पठाउन नेपालले त्यहाँको श्रम मन्त्रालयसँग समन्वय भने गरिरहेको छ। कम्बोडिया लगायतका देशबाट केही श्रमिक कोरिया गए पनि त्यो ट्रायलको रूपमा लगिएको छ। नेपालबाट पनि कोरिया जानको लागि तयार भएकाहरूलाई छिट्टै लैजाने तयारी भएको छ, तर कहिले भन्ने यकिन भएको छैन। कोरियाको रोग नियन्त्रण महाशाखाले नेपाललाई उच्च जोखिममा राखेका कारण अझै नेपालबाट कामदार जान पाएका छैनन्। यो वर्ष कोरिया जानको लागि 5,000 को हाराहारीमा नेपाली युवाहरू सबै प्रक्रिया सकेर बसेका छन्। रोस्टरमा 10,000 को नाम भए पनि यो वर्ष 5,000 जना मात्र जान पाउनेछन्। अघिल्लो केही वर्षको उदाहरण हेर्ने हो भने कोरियन भाषा परीक्षा पास गर्दैमा कोरिया जान पाइन्छ भन्ने ग्यारेन्टी हुँदैन। परीक्षा सूची अर्थात् रोस्टरमा नाम चढेर लेबर कन्ट्र्याक्ट आएपछि मात्र जान पाइने हुन्छ। भाषा परीक्षा पास गरेको 2 वर्षसम्म रोस्टरबाट नाम हट्दैन। हजारौं युवा अल्पत्र परिरहेको अवस्थामा समेत सन् 2021 मा पनि भाषा परीक्षा हुने भएको छ। कोरिया रोजगारीको लागि भाषा परीक्षाको तयारी भइरहेको छ। पूर्वाधारको काम सकिएपछि भाषा परीक्षा गर्ने तयारी छ, तर मिति भने तोकिएको छैन। कोरियन पक्षले नै 2021 मा परीक्षा गर्ने मनसाय देखाएकोले नेपालले प्रक्रिया अगाडि बढाएको हो। यो वर्ष पेपरलेस परीक्षाको तयारी भएको इपिएस कोरिया शाखाले जनाएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त सम्पदाहरू एकपछि अर्को गर्दै पुनर्निर्माण हुने क्रम जारी रहेको छ। अब सेतो मच्छिन्द्रनाथ मन्दिर पनि बन्ने भएको छ, तर यस्ता सम्पदाहरू पुनर्निर्माणमा पुरातत्व विभागले बाधा पुर्याएको भन्दै काठमाडौँ महानगरपालिकाले कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। काठमाडौँको असनमा रहेको सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण एवं पुनर्निर्माणको काम प्रारम्भ भएको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली तथा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आइतबार संयुक्त रूपमा भूमि पूजा गरेर पुनर्निर्माण एवं पुनर्स्थापनाको शुभारम्भ गरेका हुन्। सांस्कृतिक सम्पदा क्षेत्रको पुनर्निर्माणमा भारत सरकारले प्रतिबद्धता जनाएको रु 5 अर्ब 80 करोड आर्थिक सहयोग अन्तर्गत पुनर्निर्माण हुन लागेको 28 सम्पदा मध्ये यो पहिलो परियोजना हो। सन् 2017 मा ती सम्पदाको पुनर्निर्माण गर्न नेपाल सरकार र भारत सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी गेमालेले सबै सम्पदाको पुनर्निर्माण गर्ने क्रममा तिनको मौलिकता, परम्परागत महत्त्व, स्थानीय परम्परा, मूल्य र मान्यतालाई ध्यानमा राख्दै प्राचीन सामग्री प्रयोग गरिने बताए। 25 अर्ब बराबरको रकम चाहिँ हामीलाई चाहिँ अनुदानको रूपमा प्राप्त हुने भयो। भारत सरकारको कमिटमेन्ट भयो 75 अर्ब रकम बराबरको रकम चाहिँ हामीलाई चाहिँ सफ्ट लोनको रूपमा चाहिँ एक्जिम मार्फत प्राप्त हुने भयो। पछि यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ करिब चाहिँ 10 अर्ब बराबरको रकम, $100 मिलियन बराबरको रकम हाउजिङमा, आज हाउजिङको कामहरू करिब हामी सम्पन्न भएको छ। 50,000 घरहरू बनाउने भनेकोमा करिब 47,000 भन्दा माथिको संख्यामा घरहरू सम्पन्न भइसकेका छ। अब छिट्टै 100% घरहरू सम्पन्न हुने दिशामा हामी पुगिरहेका छौँ। काठमाडौँ महानगरका प्रमुख साक्यले भने पुरातत्व विभागको कारण ऐतिहासिक सम्पदाको पुनर्निर्माणमा ढिलाइ भएको आरोप लगाएका छन्। जनता बीचमा लडाएर अगाडि बढ्न खोज्यो भने पुरातत्व विभागलाई कानुनको दायराभित्र ल्याउने चेतावनी पनि मेयर साक्यले दिएका छन्। कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको उनको भनाइ छ। के बोल्नु पर्यो भने पुरातत्वको स्वरे छौँ त्यो त मलाई पनि थाहा छैन। मौलिकता कायम गरेर पुनर्निर्माण गर्यो भने मौलिकता कस्तो हुन्छ त्यो पनि मलाई पनि थाहा छैन। के मिच्यो भने त्यो पनि थाहा छैन। कसले त्यहाँ स्विमिङ पुल बनाउनु थाल्यो त्यो पनि थाहा छैन। अनि पुरातत्व विभाग त्यहाँको बाटाउन हेरेर अगाडि बढ भन्छ। पुरातत्व विभागले त्यहाँको बाटाउन हेर्ने काम हो कि उसलाई लडाउने काम हो? त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छन सकिन्न। जनता बीचमा लडाएर अगाडि बढ्न खोज्ने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ। 2072 सालको भूकम्पले क्षति पुर्याएका सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा पुनर्स्थापनाका लागि नेपालको प्राचीन स्मारक संरक्षण ऐन र पुरातत्व विभागले तोकेको निर्देशिका अनुरूप सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण एवं पुनर्स्थापना हुनेछ। यस्तै नेपाल सरकारले अनुमोदन गरेको विस्तृत परियोजना प्रतिवेदन अनुसार संरक्षण तथा पुनर्स्थापना कार्यमा इन्डियन नेशनल ट्रस्ट फर कल्चरल हेरिटेजले प्राविधिक सहयोग प्रदान गर्नेछ। विक्रमसम्म 2072 को भूकम्पले क्षतिग्रस्त सेतो मच्छिन्द्रनाथ मन्दिर 10औं शताब्दीमा मल्ल युगमा निर्माण गरिएको विश्वास छ। सेतो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीले समान आस्थाका साथ पूजा अर्चना गर्दै आएका छन्। विकासको नाममा नागरिकलाई सडक छाप बनाउने काम भएको भन्दै नागरिक समाजका अगुवा तथा स्थानीय र अभियन्ताहरूले काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्।
विकासको नाममा आफूहरूको उठिवास गराएर प्रतिगमन गर्न खोजिएको आरोप लगाउँदै उनीहरूले महानगर घेराउ गरेका हुन्। बालाजु सडक विस्तारका नाममा आदिवासीलाई सुकुम्बासी बनाउन नपाइने आन्दोलनकारीको माग छ। बालाजु बाइपास सडक विस्तारको क्रममा उठिवास लगाइएकालाई सोही स्थानमा पुनर्स्थापित गर्न उनीहरूको माग छ। त्यस क्रममा उपस्थित प्रदर्शनकारीहरूले कंक्रिटको भूत भगाउने भन्दै धूप बालेका थिए। त्यस्तै सडक विस्तारका क्रममा पक्राउ परेकालाई रिहाई गर्नुपर्ने उनीहरूको भनाइ छ। स्थानीयलाई उठिवास लगाउने गरी सडक विस्तारको विरोध गर्दै आएका उनीहरूले सम्पदा संरक्षणमा समेत जोड दिएका छन्। शुक्रबार उनीहरूले काठमाडौँको कमल पोखरीमा बनाइएको कंक्रिटको संरचना भत्काइदिएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल वायु सेवा निगमले जहाजमा प्राविधिक समस्या आउँदा पनि जानकारी नगराउने पाइलटहरूलाई उडान गर्नबाट रोक लगाएको छ। सामान्यतया जहाजमा प्राविधिक समस्या आएपछि पाइलटले हरेक उडान र अवतरणका क्रममा जानकारी गराउनुपर्ने हुन्छ, तर विमान चालकले त्यस्तो नगरेपछि कारबाही गरिएको हो। सन् 2021 जनवरी 8मा कतार दोहाबाट काठमाडौँ आएको RA 240 नम्बरको उडान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा हार्ड ल्यान्डिङ भएको विषयमा समस्या आएको थियो। बिही ल्यान्डिङ गरिएको वायु सेवा निगमको एयरबस 330 कलसाइन मकालु जहाज 1.25 लाख यात्रुको जीवन जोखिममा पारेर बिना परीक्षण 2 महिना उडान भएको पाइएको छ। क्याप्टेन द्वय सुनिल श्रेष्ठ र महेशमान डङ्गोलले 8 जनवरीमा दोहाबाट काठमाडौँ अवतरण गरेको जहाज हेभी ल्यान्डिङ भएको थियो। जहाज हेभी ल्यान्डिङ भएपछि सम्पूर्ण परीक्षण गरेर मात्रै उडान गर्नुपर्ने हुन्छ, तर निगम मौन बसेर यात्रुको ज्यान जोखिममै राखेर 1.5 महिनादेखि 60 उडान अवतरण गराएको गम्भीर तथ्य खुल्न आएको छ। उक्त समस्याको जानकारी नदिएको पाइएपछि सम्बन्धित पाइलटलाई तत्काल जानकारी माग गरी निजलाई यही फागुन 12 देखि उडान बन्देज लगाइसकेको नेपाल वायु सेवा निगमले जनाएको छ। यद्यपि गत पुसमै पत्ता लागेको समस्याबारे नेपाल वायु सेवा निगम मौन बसेको आरोप लागे तापनि निगमले भने यही फेब्रुअरी 9मा उक्त त्रुटि पत्ता लागेको उल्लेख गरेको छ। साथै यात्रुको सुरक्षा एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्डका सन्दर्भमा आफू प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। उडानमा संलग्न पाइलटले भर्नुपर्ने म्यान्डेटोरी अकुरेन्सी रिपोर्ट MOR मार्फत जानकारी गराउनु पर्नेमा नगराइएको पाइएपछि सम्बन्धित पाइलटलाई तत्काल जानकारी माग गरी निजलाई यही फागुन 12 देखि उडान बन्देज गराइएको निगमले जनाएको छ। सो घटनाका कारण जहाज उडान गर्न मिल्ने नमिल्ने यकिन गर्न जहाज निर्माता कम्पनी एयरबससँग पत्रचार गरी राय माग गर्दा 100 उडान चक्र अवतरण तथा 2 महिनासम्म उडान गर्न समस्या नहुने, तर सो अवधिमा निश्चित जाँच गर्नुपर्ने भन्ने जानकारी प्राप्त भएको र सोही अनुरूप जहाज नियमित उडानमा रहेको निगमले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड तथा निगमको आफ्नै सुरक्षा व्यवस्थापन प्रणाली बमोजिम आन्तरिक सुरक्षा जाँचबुझ गर्न वरिष्ठ क्याप्टेन युवराज कुमार भट्टराईको संयोजकत्वमा क्याप्टेन विजय लामा, मनिष कुमार शाह तथा डम्बर रावत समेतको छानबिन समिति फागुन 11 मै गठन भई कार्य आरम्भ भइसकेका निगमले जनाएको छ। हवाई सुरक्षालाई दृष्टिगत गरी छानबिन समितिको प्रतिवेदनका आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सुरक्षा मापदण्ड अनुरूप थप कारबाही अगाडि बढाइने निगमले जनाएको छ। अब आर्थिक समाचार। शेयर बजार केही दिनदेखि करेक्सनको बाटोमा मोडिएको छ। केही समय अघिसम्म दिनहुँ जसो कीर्तिमानी अङ्कले बढेको नेप्से आज उच्च अङ्कले गिरावट आएको छ। कहिले उच्च अङ्कले वृद्धि त कहिले गिरावट। किन यस्तो भइरहेको छ त?
नेप्से सूचकमा करेक्सन आउँदैमा डराउन नहुने शेयर जानकारहरू बताउँछन्। बुल रनमा यस्ता घटनाहरू दोहोरिरहन्छन्। अहिलेको अवस्थामा बजार बेसरी घटेका बेला पनि कारोबार रकम उच्च छ, जसलाई सकारात्मक पक्ष मान्न सकिन्छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक करिब 80 अङ्क घटेर 2500 बिन्दुभन्दा तल झरेको छ। अघिल्लो कारोबार दिन अर्थात् गत बिहीबार 2554.14 बिन्दुमा बन्द भएको नेप्से आइतबार 69.47 अङ्क अर्थात् 3.12% घटेर 2474.39 बिन्दुमा झरेको छ। नेप्सेसँगै सेन्सेटिभ इन्डेक्स 14.53 अङ्क घटेर 447.29 बिन्दुमा झरेको छ। नेप्से सूचकमा गिरावट भए पनि आइतबार कारोबार रकम भने सुधार देखिएको छ। गत साताको अन्तिम कारोबारको दिन 6 अर्बको शेयर खरिद बिक्री भएको बजारमा आइतबार 207 कम्पनीको 96,151 पटकको कारोबारमा 8 अर्ब 35 करोड 52 लाख 89 हजार रुपैयाँ बराबरको 1 करोड 60 लाख 17 हजार किता शेयर खरिद बिक्री भएको छ। आइतबार कारोबारमा आएका 13 उपसमूह मध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक मात्रै बढेको छ भने अन्य 12 उपसमूहको परिसूचक घटेको छ। कारोबार रकमका आधारमा आइतबार शिखर इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। आइतबार नेप्से करिब 80 अङ्क ओह्रालो लाग्दा चन्द्रगिरी हिल्सको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। केही हदसम्म यो बजारको स्वाभाविक करेक्सन हो भने बजार घट्नुमा केही मात्रामा हल्लाहरूले पनि काम गरेको छ। जस्तो तरलतामा बिस्तारै कडाई हुँदै गएको, ब्याज दर बढ्न सक्ने लगायतका हल्लाहरूले पनि लगानीकर्तालाई दुविधा पैदा गरेको बुझ्न सकिन्छ। ब्याज दर सामान्य बिन्दुले बढिहाले पनि आत्तिनु नपर्ने अनुभवी लगानीकर्ताहरूको भनाइ छ। शेयर बजारमा सबैभन्दा प्रमुख पक्ष भनेको लगानीकर्ताको आत्मबल नै हो। घटेको बजार फेरि बढ्छ भन्ने दृढ आत्मविश्वास लगानीकर्तामा हुन आवश्यक छ। लाभांश, क्षमता, भविष्यमा व्यवसाय विस्तारको सम्भावना लगायतलाई पनि उत्तिकै ख्याल गर्नुपर्छ। यसका साथमा जोखिम वहन गर्न सक्ने क्षमता, बैंकको ऋण ब्याज लगायतलाई पनि ध्यान दिन आवश्यक हुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सेनाले चलाएको गोली लागेर आइतबार 10 जना सरकार विरोधी प्रदर्शनकारीको मृत्यु भएको छ। सैनिकको विरोधमा गरिएको प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 10 को मृत्यु हुनुका साथै कम्तीमा 12 जना घाइते भएका छन्। याङ्गुन, दावोई र म्यान्डेलमा गरिएको प्रदर्शनमा प्रहरीले आइतबार अत्यधिक बल प्रयोग गरेको जनाइएको छ। त्यसै क्रममा प्रहरीले गोली, अश्रु ग्यास, लाठी तथा पानीका फोहरा हानेको थियो। म्यानमारमा फेब्रुअरी 1 मा सेनाले सत्ता हत्याएपछि विरोधमा दिनहुँ प्रदर्शन हुँदै आएको छ। तर आइतबार सुरक्षाकर्मीले गरेको दमन त्यस यताकै हिंसात्मक भएको जनाइएको छ। सामाजिक सञ्जालमा पोस्ट गरिएका दृश्यहरूमा प्रहरीले प्रदर्शनकारीलाई लखेटी कुटेका र कयौं मानिसहरू रक्ताम्य भएको देखिन्छ। तर सामाजिक सञ्जालमा सार्वजनिक अपुष्ट विवरण अनुसार आइतबारका प्रदर्शनमा प्रहरीले गरेको दमनका क्रममा कम्तीमा 20 जनाको मृत्यु भएको बताइएको छ। सेनाले अपदस्थ गरेकी बर्मेली नेत्री आङ सान सुकीलाई नजरबन्दबाट मुक्त गर्न र सेनाले लिएको सत्ता फिर्ता गर्न माग गर्दै याङ्गुन लगायत देशका सबैजसो शहरमा दिनहुँ ठूलठूला प्रदर्शन भइरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सोमबार साउदी अरबका सम्बन्धमा नयाँ घोषणा गर्ने बताएका छन्। अमेरिकी गुप्तचर संस्था CIA प्रतिवेदन मार्फत पत्रकार जमाल खशोग्जीको हत्यामा साउदी राजकुमार मोहम्मद बिन सलमान संलग्न रहेको सार्वजनिक गरेपछि बाइडेनले साउदी सम्बन्धमा नयाँ घोषणा गर्न लागेका हुन्। घोषणामा के हुन्छ भन्ने अहिले केही खुलाइएको छैन, तर साउदी राजकुमारमाथि केही कडाई गर्ने अनुमान गरिएको छ। CIA को प्रतिवेदनपछि सबैका आँखा राष्ट्रपति बाइडेनतिर छ। लामो समयदेखिको मित्र राष्ट्र र सहयोगी साउदी अरबमाथि उनले चाल्ने कदम कस्तो हुन्छ भन्नेमा धेरैको चासो रहेको छ। साउदी राजकुमार सलमानमाथि कुनै प्रतिबन्ध वा कडा कारबाहीको घोषणा नगरेमा भने बाइडेनको आलोचना हुन थालेको छ। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलमा खुबलटार युथ क्लबले साँघुरो जित निकालेको छ।
आइतबार भएको खेलमा कुमलटारले झम्सीखेल युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। इन्फा कम्प्लेक्स 7 बाटोमा कुमलटारलाई जित दिलाउन महेश राईले निर्णायक गोल गरे। जितसँगै कुमलटारले 8 खेलमा 19 अङ्क जोडेको छ। कुमलटारले शीर्ष स्थानको 7 बाटोसँग अङ्क बराबरी गरेको छ। शीर्ष स्थानको 7 बाटोको 7 खेलमा 19 अङ्क रहेको छ। झम्सीखेल 8 खेलमा 6 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। आजै भएको पहिलो खेलमा बोइज युनियन क्लबले सहज जित निकालेको छ। बोइज युनियनले नयाँ बस्ती युवा क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। इन्फा कम्प्लेक्स 7 बाटोमा बोइज युनियनको जितमा मिलन लिम्बुले ह्याट्रिक गरे। जितसँगै बोइजले 8 खेलमा 14 अङ्क जोडेको छ। बोइज युनियन लिगको चौथो स्थानमा रहेको छ। नयाँ बस्ती 8 खेलमा 11 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। प्रिमियर लिगमा आज राति 2 ठूला क्लब चेल्सी र म्यान्चेस्टर युनाइटेड आम्ने सामने हुँदैछन्। चेल्सीको घरेलु मैदानमा हुने खेलमा नेपाली समय अनुसार राति 10:15 बजेबाट सुरु हुनेछ। आजका खेलका लागि चेल्सीको टिममा कुनै पनि खेलाडीको चोटको चिन्ता छैन। उसका डिफेन्डर थिएगो सिल्भा खेल्ने नखेल्ने भन्नेमा भने शंका कायमै छ। यता म्यान्चेस्टर युनाइटेडका लागि भने खेलाडीको चोट केही चुनौती छ। चेल्सीले युनाइटेड विरुद्ध पछिल्लो पटक खेलेका 10 खेलमा 2 खेल मात्र जितेको छ, जसमा 5 खेल हारेको थियो भने 3 बराबरी खेलेका थिए। युनाइटेडले पछिल्लो पटक स्ट्यामफोर्ड ब्रिजमा खेलेका 3 खेलमा जित निकालेको छ, तर लगातार 4 खेल स्ट्यामफोर्ड ब्रिजमा भने जित्न सकेको छैन। चेल्सीको नयाँ प्रशिक्षकका रूपमा आएका थोमस टुचेलको प्रशिक्षणमा 8 खेलमा जित निकाल्न सफल भएको छ। आजको खेलमा यदि युनाइटेड विजयी भएको खण्डमा शीर्ष स्थानको सिटीसँगको अग्रता 10 अङ्कमा छार्नेछ। 5औं स्थानको चेल्सी विजयी भएमा शीर्ष 4मा प्रवेश गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविश्वासको प्रस्तावबाट आफूलाई हटाएर देखाउन प्रधानमन्त्रीको चुनौती। प्रतिबन्धित विप्लव नेतृत्वको नेकपासँग छिट्टै वार्ता गरेर समाधान खोज्ने दाबी। प्रतिनिधि सभा बैठकमा कस्तो रणनीति लिने भन्नेमा दलहरू आन्तरिक गृह कार्यमा नेकपाको 2 समूहबीच संघर्ष हुने निश्चित। कांग्रेस र समाजवादी दुवै आन्तरिक रूपमा विभाजित। अतिक्रमणको चपेटामा परेको फेवा तालको क्षेत्रफल पछिल्लो 20 वर्षको अवधिमा आधा घटेको प्रतिवेदन सार्वजनिक। पुरानै अवस्थामा फर्काउन चौतर्फी दबाव। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा व्यवस्थापन र अनुगमनमा सीसीटीभी क्यामेराको प्रयोग उपयोगी बन्दै अझै विस्तार गर्न सर्वसाधारणको सुझाव। पुनर्निर्माणमा पुरातत्व विभागले बाधा पुर्याएको भन्दै कारवाही गर्ने काठमाडौँ महानगरको चेतावनी। सम्पदा संरक्षणमा महानगर नै जिम्मेवार नबनेको अभियन्ताहरूको आरोप। म्यानमारको सेनाले चलाएको गोली लागेर आइतबार 10 जना सरकार विरोधी प्रदर्शनकारीको मृत्यु। धेरै हताहत भएको निष्कर्ष। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा कुमलटारसँग झम्सीखेल 1-0 गोल अन्तरले पराजित। नयाँ बस्तीलाई बोइज युनियनले 3-0 गोलले हरायो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।